माओवादीले गत पुसको महाधिवेशनबाट अधुरो केन्द्रीय समिति छान्यो। त्यही समितिबाट अध्यक्ष पुष्पकमल दाहालले आफूलाई पुनः निर्वाचित भएको घोषणा गर्न लगाए। यतिकै स्थानीय चुनावमा पार्टी होमियो। प्रदेश र संघीय चुनाव नजिकिँदै गर्दा भने पदाधिकारी, स्थायी समिति र पोलिट ब्युरो टुङ्ग्याउने अपेक्षा धेरै नेता तथा कार्यकर्ताको थियो। तर आइतबारबाट सुरु भएर तीन दिन चलेको केन्द्रीय समिति बैठकले पनि स्थायी र पोलिट ब्युरो समितिलाई त पूर्णता दिन सकेको छैन नै, पदाधिकारी पनि टुङ्ग्याउन सकेन। माओवादी केन्द्रको आठौँ महाधिवेशन पुसमा सकिएता पदाधिकारीको चयन अझै पूर्ण हुन सकेको छैन र यसपालिको माओवादीको केन्द्रीय समिति बैठकको मुख्य एजेन्डा पदाधिकारी, पोलिट ब्युरो र स्थायी कमिटीको चयन थियो। पदाधिकारी चयन मुख्य एजेन्डा भएको यसपालिको केन्द्रीय समिति बैठकलाई अर्थमन्त्री जनार्दन शर्माको राजीनामा प्रकरणले प्रभाव पार्यो र बैठक स्थगित पनि भयो र बैठक फेरि सुरु गरिए पनि पदाधिकारीको चयनमा केही असहमति देखिए। खास गरी पोलिट ब्युरो सदस्य चयनमा पार्टीको मापदण्ड के हो भनेर कतिपय सदस्यले प्रश्न गरे र त्यसैका कारण बैठक एक घन्टा स्थगित पनि भयो। 125 सदस्यीय पोलिट ब्युरोमा कतिपय अध्यक्ष पुष्पकमल दाहाल निकटले जुनियरले पनि स्थान पाएको तर सिनियरले भने स्थान नपाएको भनेर सुदूरपश्चिम काभ्रे लगायतका केही जिल्ला र कर्णालीका केन्द्रीय सदस्यले विरोध गरेपछि त्यसलाई थामथुम पार्नका लागि अध्यक्ष दाहालले केही समय बैठक स्थगित गरे। स्वाभाविक रूपमा प्रश्नहरू उठेका छन्। प्रश्नहरू कोही चाहिँ भर्खरै केन्द्रीय समितिमा पुगेकाहरू पनि पोलिट ब्युरोमा नाम आयो, जुन कुरा विधानले पनि मान्दैनथ्यो। कुनै चाहिँ अत्यन्त सिनियर मान्छेहरू पनि किन आएनन् भन्ने प्रश्न पनि आयो। अनि फेरि अध्यक्षको जवाफ रेस्पोन्सिबिलिटी कस्तो रह्यो भने होइन, उनीहरू रहन्छन् छुटेको हो भन्ने खालको रह्यो। त्यसो हुँदाखेरि अलिक गृह कार्य अलिक पुगेन भन्ने भएको हुनाले गृह कार्यको निम्ति अहिले बैठक बसिरहनु भएको छ। अध्यक्षले आफैले भन्नुभयो नि त, एउटा लिस्टमा एउटा नाम छ, अर्कोमा अर्को छ भनेपछि त्यो सबैको संश्लेषित लिस्ट बनेर चाहिँ उहाँको हातमा आएन। त्यही कुरा भन्दैछु म, होमवर्क नपुगेको हो। भौगोलिक आवश्यकता अरू क्षेत्रगत आवश्यकता सबै कुरालाई पनि सम्बोधन गरेर लिने कुरा नै हुन्छ। आफूले प्रस्तुत गरेको नाममा विरोध आएपछि बैठक केही बेर स्थगित गरेरै भए पनि माओवादी अध्यक्ष पुष्पकमल दाहालले पोलिट ब्युरो र स्थायी कमिटीको सदस्य सङ्ख्या टुङ्ग्याएका छन्। नाम भने अब केही दिनभित्र आन्तरिक सर्कुलर गरेर जारी गर्ने दाहालको घोषणा छ। तर यसबिचमा माओवादीका पदाधिकारीको नाम भने उनले अझै टुङ्ग्याउन सकेका छैनन्। चार दिन छुट्टी लिएर नाम टुङ्ग्याउने दाहालले बैठकमा प्रतिबद्धता जनाएका छन्। 125 पिबी भयो र अरू पनि थप्ने, तर थाई कमिटीले थप्ने भन्ने कुरा भएको छ, वैकल्पिक पनि हुन्छ। अनि त्यसपछि 41 स्थायी कमिटी बनाउँ, तर अहिलेलाई 41 नै बनाइएको छैन, 15 नामावली पेस भएको छ, तर थाई कमिटी त्यो भएको छ। पदाधिकारी अहिले टोटल भएको छैन, अहिले एकजना अध्यक्ष हुँदै हुनुहुन्थ्यो, 2 उपाध्यक्ष, त्यसमा नारायण काजी र कृष्णबहादुर महाराज। अहिलेलाई थियो त्यो सबै टुङ्गिन्छ, तर थाई कमिटीले गर्छ त्यो है। समय त किन लाग्यो तपाईँहरूको, समय त थियो त यत्रो, समय त अब छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो, सबै कुरा अझै गर्नुपर्छ। अब सबैभन्दा राम्रो त टुङ्गाएर जाँदा राम्रो हुन्थ्यो, सङ्ख्यात्मक हिसाबले हामीले टुङ्गाइसक्यौँ र व्यक्तिको विषयमा अब केही अब छलफल बाँकी होला। अध्यक्ष कमरेड प्रचण्डले हामी टुङ्गाउँछौँ भनेर अधिकार माग गर्नुभयो, हामीले दियौँ। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले खास गरी पार्टीको आगामी रणनीति र चुनावसँग केन्द्रित विषयमा पनि बोले। उनले प्रत्येक प्रदेशमा प्रदेश समन्वय समिति राख्ने र त्यसमा प्रदेश अन्तर्गतका केन्द्रीय सदस्यहरू र प्रदेश पदाधिकारीहरूलाई राखेर अब आउने आसन्न निर्वाचनमा पार्टी बोलियो रूपमा जाने घोषणा गरे भने, अर्को मुख्य कुरो अध्यक्ष दाहालले यसपालिको बैठक लगतै अब केही समय विशेष महाधिवेशन गरेर माओवादीसँग नजिक घटकहरूलाई एकाकार गर्ने घोषणा पनि गरे र बैठकमा अध्यक्ष दाहालको प्रतिवेदनमा खास गरी माओवादी पार्टी सत्तामा नजिक रहँदाखेरिमा जनताबाट टाढा भएको भन्दै उनले सडकलाई अझै नछाड्ने भनेर पनि घोषणा गरे। केन्द्रीय समिति बैठकमा अर्थमन्त्रीको बजेटका विषयमा पनि केही प्रश्न उठे। प्रतिपक्षले मात्रै उठाएको सम्म त एउटा कुरा हुन्थ्यो, राजनैतिक हिसाबले आए भन्ने हुन्थ्यो, तर यो बाहिर पनि उठ्यो, त्यस कारण यसलाई सम्मान गर्नुपर्छ र हामीले मार्ग प्रशस्त गरिदिनुपर्छ, छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ र यो पहिलो उदाहरण हो। यसरी माओवादी केन्द्रको केन्द्रीय समितिका पदाधिकारी, पोलिट ब्युरो र अन्य सदस्यहरूको नाम टुङ्ग्याउनका लागि सबैले दाहालमै भर गरेका छन्।
यसले दाहालको शक्ति माओवादीमा अझ झन बढ्ने प्रश्न देखिएको छ। क्यामेरामा जय तामाङका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, प्रज्ञा भवन, कमलादी।